अर्जेन्टिनाले कोपा अमेरिका 2024 को उपाधि जितेको छ। लगातार दोस्रो पटक उपाधि जित्ने क्रममा अर्जेन्टिनाले कोलम्बियालाई अतिरिक्त समयमा नै 1-0 हराएको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा टुङ्गिएपछि प्रतिस्पर्धा अतिरिक्त समयमा गएको हो। अर्जेन्टिनाका लागि लौटारो मार्टिनेजले 112 मिनटमा गोल गरे। 97 मिनटमा मैदान प्रवेश गरेका उनले जियोभानी लो सेल्सोको थ्रु पासमा गोल गर्दै अर्जेन्टिना उपाधि दिलाएका हुन्। लिसान्द्रो मार्टिनेजले मैदानको मध्य भागमा गएको उत्कृष्ट ट्याकल पछि प्राप्त मौकामा उनले गोल गरेका थिए। 66 मिनटमा कप्तान तथा स्टार खेलाडी लियोनल मेस्सीलाई चोटका कारण गुमाएको अर्जेन्टिनाले उपाधि भने जित्न सफल रह्यो। सन् 1994 पछि लामो समय कुनै उपाधि जित्न नसकेको अर्जेन्टिनाले पछिल्लो 3 वर्षमा लगातार 3 उपाधि जितेको हो। 2021 कोपा अमेरिका जितेपछि अर्जेन्टिनाले 2022 विश्वकपको उपाधि जितेको थियो। फाइनलमा गोल गर्ने लौटारो मार्टिनेजले प्रतियोगिता अवधिभर 5 गोल गर्दै उत्कृष्ट गोलकर्ता समेत बने। यस जितसँगै अर्जेन्टिना कोपा अमेरिकाको सबैभन्दा सफल टिम भएको छ। उसले दक्षिण अमेरिकी फुटबल सबैभन्दा ठूलो प्रतियोगिता जितेको यो 16 पटक हो। यसअघि 15 पटक जितेर उरुग्वेसँग बराबरीमा रहेको थियो। अर्जेन्टिनाका लागि एन्जेल डी मारियाले अन्तिम पटक खेले र यससँगै उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। सम्भवत आफ्नो अन्तिम कोपा अमेरिका खेलिरहेका लियोनल मेस्सी भने पूरा समय मैदानमा रहेनन्। चोटका कारण खेलको 68 मिनटमा उनी मैदान छाड्न बाध्य रहे। अर्जेन्टिनाले अतिरिक्त समयमा उपाधि जिते पनि मेस्सीका लागि भने फाइनल खेल खल्लो बन्न पुग्यो। खुट्टाको पुरानै समस्या बल्झिएपछि उनी खेलकै क्रममा मैदानबाट बाहिरिएका थिए। त्यस अघि पनि खेलका क्रममा उनको खुट्टामा समस्या देखिएको थियो, तर सामान्य उपचारपछि उनले खेललाई निरन्तरता दिएका थिए। खुट्टाको पीडा बढ्दै गएपछि अन्तत 68 मिनटमा उनी मैदान छाड्न बाध्य भएका थिए। स्टार खेलाडी मेस्सीले खुट्टाको समस्या बल्झिएपछि आँसु खसाल्दै मैदान छाडेका थिए। मेस्सीले मैदान छाड्दै गर्दा रङ्गशालामा उपस्थित हजारौं समर्थकले उनको हौसला बढाएका थिए। मैदानबाट बाहिरिएपछि उनलाई प्राथमिक स्वास्थ्य उपचार दिएको थियो। यस्तै दर्शकले हो हल्ला गरेका कारण खेल निर्धारित समयभन्दा निकै ढिलो सुरु भएको थियो। अमेरिकाको फ्लोरिडा स्थित हार्ड एन्ड रक स्टेडियममा खेल हेर्न टिकट नपाएका दर्शकले हो हल्ला गरेका कारण खेल निर्धारित समयभन्दा 1 घण्टा 15 मिनट ढिलो सुरु भएको थियो। खेल हेर्न टिकट नपाएका दर्शकले रङ्गशालाको मुख्य गेटमा हो हल्ला गरेका थिए। नेपाली समय अनुसार खेल बिहान 5:45 बजे सुरु हुनुपर्ने थियो, तर आक्रोशित दर्शकको हस्तक्षेपका कारण खेल बिहान 7 बजे मात्रै सुरु भएको थियो। आयोजकले टिकट नपाएका दर्शकलाई पनि खेल हेर्न व्यवस्था मिलाएको थियो। यता युरोकप 2024 उपाधि स्पेनले जितेको छ। बर्लिनमा आज बिहान भएको फाइनल खेलमा इङ्ल्यान्डलाई 2-1 गोलले हराउँदै स्पेनले युरोकपको उपाधि जितेको हो। खेलको 47 मिनटमा निको विलियम्सले गोल गरेर स्पेनलाई अग्रता दिलाए। 73 मिनटमा इङ्ल्यान्डले बराबरी गोल गर्यो। उसका कोल पाल्मरले गोल गरेका हुन्, तर 86 मिनटमा मिकेल ओया राजवालले गोल गर्दै स्पेनलाई जिताएका हुन्। स्पेनको यो 4थो युरो उपाधि हो। सँगै 4 पटक युरोकप जित्ने पहिलो टोली पनि इङ्ल्यान्ड भने लगातार 2रो पटक युरोकप उपविजेतामा सीमित भएको छ। इङ्ल्यान्डले अहिलेसम्म युरोकपको उपाधि जित्न सकेको छैन। स्पेनले उपाधि उचाल्दा उसका 17 वर्षीय फरवार्ड तामिन यमल युरो 2024 युवा खेलाडी बनेका छन्। स्पेनलाई जित दिलाउन यमलले फाइनलमा पनि 1 असिस्ट गरेका छन्। प्रतियोगिता भर 7 खेलमा 1 गोल गरेका उनले 4 असिस्ट पनि गरेका थिए। यस्तै स्पेनकै रोडिगो प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। स्पेनले यसअघि 1964, 2008 र 2012 युरोपियन च्याम्पियनसिपको उपाधि जितेको थियो।